तथागत गौतम बुद्ध, जसलाई शास्ता भनेर पनि सम्बोधन गर्ने गरिन्छ, उनी जेतवन विहारमा श्रावस्तीमा बसिरहँदा भिक्षुकहरूले बेला बखत गल्ती गर्ने भिक्षुहरूलाई बुद्धको सामिप्यमा ल्याएर कारवाही गर्नु पर्यो भने कारवाही गरिन्छ। कारवाही गर्न नमिल्ने भए त्यस्ता भिक्षुको बारेमा बुद्धले पूर्वजन्मका कुराहरू जोडेर उनीहरूलाई ठाउँमा ल्याउने गर्नुहुन्थ्यो। यसै क्रममा अहिले एउटा भिक्षुकलाई पक्रेर ल्याएको छ, शास्ताको सामु हाजिर गराइएको छ। हो शास्ता, यिनले घर परिवार संसार सबै छोडेर त्रिरत्नको शरणमा आएका हुन्। बुद्ध रत्न, धर्म रत्न र संघ रत्न। तर भगवान इनको संस्कार के त लोभी हुने संस्कार, बहुत लोभी। आफ्नो भाग मात्रैले यिनलाई पुग्दै नपुग्ने। खानामा पनि यस्तै गर्छ यसले, जहिले पनि। 2-4 दिन त हामीले सुध्रिएला नि। अब आश्रममा आएपछि, शास्ताको सामु बसिसकेपछि बिस्तारै सुध्रिएर जाला। यो छिनो मसिनो कुरा भनेर हामीले वास्ता गरेनौँ, तर सुध्रिँदैन। यो त्यस्तै लोभी, जहिले पनि खानाको कुरा आयो भने खिचखिच खिचखिच। उसलाई अरूलाई भन्दा बढी चाहिने, अरूले भन्दा बढी मिठो खान खोज्ने। अनि यो सुरुका दिनदेखि आजको दिन पर्यन्त यो बानी यसको हटेन। अनि कपडामा पनि त्यस्तै। कपडामा उनलाई जहिले पनि अरूलाई कपडा दान, चिबर दान भनिन्छ। चिबर आयो भने उनीसँग हुँदा हुँदै पनि अरूको पनि खोजिहाल्ने। अनि खोजेर केही लाउने त एक जोड जम्मा गरेर राख्ने। यो त सीलको विपरीत भयो। आफूलाई चाहिने 2 जोरले चल्छ भने 3 जोर किन राख्ने? अतः यिनीमाथि हाम्रो करुणा जागेकै हो, किनकि यसो गर्यो भने यिनी सुध्रिँदैन। यिनी जुन चिजको लागि घर छोडेका हुन्, त्यत्रो त्याग गरेका हुन्, यो त व्यर्थमा जान्छ। त्यसकारण भगवान अन्यथा होइन, यिनीमाथि हाम्रो करुणा जाग्यो। त्यसकारण आज यिनलाई यहाँ उपस्थित गर्ने द्रष्टता गरे। भगवानको, शास्ताको, जिनाको करुण दृष्टि उनीमाथि पर्छन्। तलदेखि माथि, माथिदेखि तल हेर्छन् र बिस्तारै बुद्धका नयन अर्ध उन्मिलित हुन्छन्। र त्यतिकैमा सिनेमा हेरे जस्तो त्यो नयनको पर्दाभित्र यिनको पूर्वजन्मका चलचित्रहरू चलायमान हुन्छ। यिनको समस्या यो आजको होइन, यिनको यो स्वभाव आजको होइन। योभन्दा अगाडिको जन्ममा यिनी र मेरो एउटै जन्म एउटै ठाउँमा भएको थियो। यिनी कागको रूपमा थिए, म कबुतरको रूपमा, अर्थात् परेवाको रूपमा। ऊ काग, म कबुतर। एउटा सेठको घरमा मेरो बास थियो। हुन त म पनि जङ्गली परेवा थिएँ, घर परेवा हो, जङ्गली परेवा थिएँ। अनि एकजना धनाढ्यले उनको कोठा, भान्सा कोठामा खोपा बनाएर राखिदिएको थियो मेरो लागि। अनि म चारा खोज्न बाहिरै जान्थेँ।
त्यो घरको एक दाना पनि मैले त्यो साउले नछरेका दाना टिप्दैन थिएँ। अक्सर म बाहिर गएर आफ्नो दाना टिपेर खान्थे। यसै क्रममा एउटा काग, त्यो कागको नाकमा ठोकिन पुग्छ बहुत स्वादिलो खाना पकाएको माछाको गन्ध, मासुको गन्ध, आहा मसलाको गन्ध, आहा तेल, नाकमा ठोकिन साथ सन्किन्छ। उफु, वाउ, पक्कै यो घरमा, यो भान्सामा माछा पकाइरहेको होला। लोभ लाग्यो, स्वाभाविक कुरा हो, लोभ लाग्यो। अनि त्यो कौवाले त्यहाँ भित्र छिरेर माछा मासु साउले या चाहिँ यो धनाढ्यले या धनाढ्यको लागि पकाएको खाना खाने उनको बहुत विचार आयो। तर हमेसी काग छिर्दैन, डराउँछ काग। त्यसकारण त्यो दिनमा त्यो बेला ऊ छिर्ने आँट गरेन। कौवाले हेर्दै रह्यो, त्यो दृश्यावलोकन गर्दै रह्यो। त्यहाँ एउटा परेवा छिर्दो रहेछ त्यही भान्सामा। तरिका यो रहेछ। त्यसपछि कौवाले मित्रता गाँसेछ कबुतरसँग। मित्र, तिम्रो उपस्थितिले मलाई बहुत आन्दोलित गर्छ मित्र, भित्रबाट। तिम्रो शालीनता, तिम्रो सौम्यता, तिमीले गुत्रगु गर्दा पनि कविता जस्तै लाग्छ मलाई। वाक्क परेछ प्रशंसा जसले पनि खोज्छ, कबुतरले पनि खोज्यो। त्यसकारण तिम्रो उपस्थिति बहुत मलाई सुखद लाग्छ। तिमी त्यही भान्सा कोठामा बस्छौ होइन? मलाई पनि लैजा तिम्रो भान्सा कोठा। कबुतरले हुन्छ जाम। तर मालिकले, त्यो साउले बहुत दयापूर्वक मलाई खोपा बनाइदिएको छ हो। त्यसकारण त्यहाँ गडबड गर्न पाइँदैन नि त। हुन्छ म कहाँ गडबड गर्छु र, कहाँ गर्छु र, म गर्दैन नि। अब त्यहाँ गडबड गरेर हजुरलाई म दुःख दिन्छु र भन्छ। ल ठिक छ जाऊ। अनि दिनदिनै कौवा र परेवा त्यो भान्सा कोठामा आउने जाने गरेको साउले देखेछ। कौवाले गरेको केही होइन। फेरि कौवाले त बहुत बदमासी गर्छ, तर गरेको केही पनि होइन। अनि साउलाई के लाग्यो भन्नाले ठिकै छ, दुवैको मित्रता भएको छ, कौवा र कबुतरको। अतः यसलाई पनि एउटा खोपा बनाइदियो। साउले उसलाई पनि खोपा बनाइदियो। केही दिनपछि फेरि त्यहाँ मासु पाक्न थाल्छ, फेरि बास्ना आउँछ। अब त ऊ भित्र, अघि पो बाहिर, अब ऊ भित्र। बहुत आनन्द, सुँग्दैमा यति आनन्द। ऊ सास तान्दै रह्यो, प्राणायाम गर्दै रह्यो। सुँग्दैमा यति आनन्द, सुँग्दैमा यति आनन्द। खाँदा खाँदा त्यही विचारले त्यो दिनमा कबुतर परेवा चारा खोज्न बाहिर निस्कन्छन्। ऊ पेट दुखेको बहाना गरेर निस्कँदैन। बहुत पेट दुखिरहेको छ, जाऊ मित्र, तिमी जाऊ चारा चुँगेर आऊ। कि अब तिम्रो दाना मलाई काम लाग्दैन, म किरा खानु पर्ने हो। तिमी चाहिँ नन भेज, म परे, तिमी भेज पर्यो। अझ त कबुतर त भेज मात्र होइन, भेगन हो। तिमी भेगन पर्यो, म त भेज पनि होइन, म त नन भेज। हाम्रो दाना पानी मिल्दैन, तिमी खाएर आऊ मित्र। अनि त्यो कौवाले पेट दुखेको भन्दा शङ्का लाग्छ, कहिल्यै नदुखेको पेट आज अचानक किन दुख्छ? अघिसम्म ठिकै थियो, हेर्दा फेरि ठिकै देखिन्छ अनुहारले पनि।
यसले गडबडी गर्न खोजे जस्तो छ। त्यसपछि त्यो कबुतरले के भन्छ, मित्र अब तिमीलाई के गर्ने नगर्ने भनेर जबरजस्ती गर्ने त मेरो अधिकार छैन, तर होसपूर्वक बाँच है, किनकि यो मन हो, यसले बहुत भड्काउँछ प्राणीलाई। यो मनको जालोमा फस्यो भने तिमी मान्छेको जालोमा पर्छौ। यदि तिमी आफ्नो मनको जालोमा फस्यौ भने, पोइन्ट टु बी नोटेड, यदि तिमी आफ्नो मनको जालोमा फस्यौ भने तिमी मान्छेको जालोमा फस्छौ, मान्छेको जालोमा। भन्दिया छु है, गर्ने त यति नै हो, सावधान। कौवा बहुत खुसी हुन्छ किनकि परिवार उडेर गइसक्यो। अब भान्सा कोठामा खाना पकाउने मान्छे पकाएर तयार पारेर बाहिर निस्कने इन्तजार मात्रै थियो। अब उसलाई एकछिनमा बाहिर निस्कन्छ भान्से। भान्से मात्रै के निस्किएको थियो, कौवा उफ्रिएर, बुरुक्क उफ्रिएर पन्युमा गएर चट्ट चाहिँ टेक्न पुग्छ। पन्यु त कस्तो हुन्छ, यस्तो हल्लिन्छ नि टेकिँदा, किलकिल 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 गर्छ नि त्यसले। भाँडो माथि राखेको पन्यु, भाँडो माथि यसरी पन्यु टेर्छाएर निस्केको, ऊ त उडेर त्यहाँ टक्क बस्न खोज्छ। बस्न त बस्यो, तर पन्यु यसो यसो चल्यो, क्लिङ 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 किलकिल किलकिल किल गरेपछि के भयो, अघिसम्म केही नभएको भान्सामा भित्र आएर यसरी छेर्छ त बदमास कौवा, त्यो मासुमा चोच मारिसकेको थियो। अब त बदमासी फेला पर्यो, के नाना उठेछ रिस। मेरो मालिकको खाना हो, मेरो मालिकले यति तिमीलाई आश्रय दिएर राखेको हो, कौवालाई राखिँदैन, तर तिमीले उनको मासुमा चोच मार्ने, तिम्रो चोच बेला बेला तिमी गुमाथि मार्छौ, अनि त्यो गुमाथि चोच मारेको मेरो मालिकको खानामा मार्ने त बज्या पक तनलाई उसको पालो मान्छेको पन्जामा। अब एक एक पुतला निकालिदिन्छ, एक एक पुतला। तँलाई म मार्दैन, किनकि म अहिंसाको पुजारी, म अहिंसाकै पुजारी हो। म मार्दैन, म मासु पकाउँछु तर मारेर पकाउँदैन हो, म अहिंसाको पुजारी नै हो। त्यसकारण म तिमीलाई मार्दैन, तर दण्ड नदिकन म छोड्दिन। दण्ड के त भन्नाले तिमीले बहुत ठुलो अपराध गर्यौ, यत्रो मालिकले तिमीलाई शरण दियो, तिमीले धोका दियो, जन्मौ याद होस् तिमीलाई। त्यसपछि सबै पखेटाहरू निकालिदियो। अब पखेटा मात्र निकालेर पनि उनको चित्त बुझेन, त्यहाँ चाहिँ त्यो तरकारीमा मिसाउने मरमसला थियो नि त्यो मरमसला, सबै मरमसला जिउँदै पुरा शरीरमा मली मली डलेर लज्जा। अब त जहाँ जान्छ उसको हालत के भयो, ऊ त त्यहाँ फटफट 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 गर्दै, अब पखेटा पनि छैन उड्नलाई, अनि छटपट बाजा पोलेर त्यहाँ अदुवा, लसुन, नुन, खुर्सानी, मरिच, ल्वाङ, दालचिनी, जे पिरो हुन्छ नि धनियाँ दिएको घर त्यो हो, चान्चुन मान्छे घर हो र। सारा मसला जो मुखलाई जिब्रो पड्काइ पड्काइ मान्छे खान्छन् नि, त्यो जम्मै मसला अब उनको शरीरमा। किन मान्छन्? त्यही बेला ऊ छटपट भएर उड्न सकेन, त्यहाँ फटफट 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 गरिरह्यो। अनि परिवार आफ्नो चारा चुगेर खाएर फर्कन्छन्। यसरी हेर्दा त आफ्नो साथीको हालत, यसले गडबड गर्छ भन्ने मलाई पहिल्यै थाहा थियो, अनि मैले पहिले चेताएको पनि हो। मित्र, मैले तिमीलाई चेताएको, होस गर भनेको त्यही, किनकि यो मनको जालोमा तिमी पर्यौ भने तिमी मान्छेको जालोमा पर्छ भनेको। त्यसकारण यो कथाबाट हामी सबैले सिक्नुपर्ने सन्देश आफ्नो अनुहारमा हेर्नु, यसलाई दर्पण मानेर। जहाँ हामी छटपटको जिन्दगी बाँच्छौँ नि,
छटपटको पछुताउने जिन्दगी, पीडाको छटपट मान्छेलाई तेरी मैले त्यो मान्छेलाई नभेटिएको भए हुन्थ्यो। अब सुगर लागिसकेको हुन्छ, व्हाइट राइस पहिल्यै नखाएको भए हुन्थ्यो, चिनी पहिल्यै नखाएको भए हुन्थ्यो, अहिले चाहिँ सुगर भइसक्यो। Can you imagine? नुन टन्न हालेर खानुपर्ने, जिब्रो पड्काएर। अनि एक दिन डक्टरले तँलाई ब्लड प्रेसर छ भन्दाखेरि काश मैले नुन धेरै नखाएको भए। अरे यार, अब गर्ने के? हुने त्यही होइन र? यो रोगको फन्दामा पर्नु, किनकि जिब्रोमाथि कन्ट्रोल नहुनु, परिणाम स्वरूप पूरा शरीर रोगै रोग हुर्कने। अनि जहाँ जहाँ झै झगडा हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ, एउटा श्रीमती हुन्छ, एउटा श्रीमान हुन्छ, आँखा सन्काएर लोभमा अर्कै ठाउँमा फस्छ। अनि त्यसको परिणाम छोरा छोरी घर परिवार सबैले दुःख झेलिरहेको हुन्छ, व्यभिचारको कारणले गर्दा। अनि व्यभिचार किन गर्छ त भन्नाले त्यही लोभको कारणले गर्दा, त्यही एक क्षणको सुखको कारणले गर्दा। तर यार, एक क्षणको सुख जीवनभरको दुःख झेल्छ। एक क्षणको मुतको न्यानो भन्छ नि, ओछ्यानमा जाडो महिनामा पिसाब लाग्छ, नउठौँ जस्तो लाग्छ, उठ्यो भने बहुत जाडो हुन्छ, यही गर्दैन दन्काइदिनु, पिसाब गरिदिन्छ। एक क्षण बहुत न्यानो हुन्छ, आहा हुन्छ। त्यसपछि यति चिसो, अब चिसो पनि चिसो हुने हो र मात्रै हुने हो र गनाउन थाल्छ। यसलाई भनिन्छ मुतको न्यानो भन्छ। अनि मान्छेहरू मुतको न्यानो खोज्ने होइन। याद राख्नुहोस्, आज जहाँ तपाईँ फस्नु भएको छ, मुतको न्यानोले फसाएको छ। तपाईँ हामी मध्ये धेरैको पखेटा उडाइसकेको छ। कोही स्वास्नीको पखेटा चाहिँ श्रीमानले उडाइसकेको छ, कोही श्रीमानको पखेटा फेरि श्रीमतीले उडाइसकेको छ, कोही छोराछोरीको पखेटा बाउआमाले उडाइदिन्छ अनि मसला दलिदिन्छ, कोही बाउआमाको पखेटा निकालिदिन्छ छोराछोरी, कोही साथीले अर्को साथीको, अनि छटपट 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 नमरिएसम्म छ। यो कथामा अन्ततः त कौवा मरिहाल्छ, तर मर्न अगाडि उसले पाउनसम्म दुःख त पाएन, राइट? त्यसकारण तपाईँले जीवनमा बहुत बाउ ठिक भएन, आमा ठिक भएन, दाइ ठिक भएन, भएछ नि हामीलाई, उसले देख्ला, उसले भन्ला, उसले के भन्ला भन्ने, किन भन्नाले त्यहाँ बिराउनु भयो क्या, तपाईँले बिराउनु भयो। तपाईँले नबिराएको भए यो डर कहाँबाट आयो, यो डर कहाँबाट आयो, यो डर कहाँबाट आयो भन्नुहोस् त? तपाईँ लोग्नेदेखि किन डराउनु भएको? बिराउनु भएको छ तपाईँ। स्वास्नीदेखि किन डराउनु भयो? बिराउनु भएको छ तपाईँले। छोराछोरीदेखि किन डराउनु भयो? बिराउनु भयो तपाईँले। तपाईँ जोदेखि डराउनुहुन्छ त्यहाँ कहीँ न कहीँ बिराउनु भएको छ। त्यसैले त पुरानो नेपाली भनाइ छ, नबिराउनु न डराउनु। अब बिराएकै छैन भने डराउनु किन पर्यो? त्यसकारण तपाईँको छटपट भनेको तपाईँको शरीरमा पनि मसला डलेको छ, पखेटा चाहिँ उकेलेको छ। धेरै श्रीमान श्रीमतीको हालत त्यही छ, यति दर्दनाक जीवन। त्यो कौवा, त्यो श्रीमान देखेपछि त्यो कौवा मलाई याद हुन्छ, श्रीमती देखेपछि। किन भन्नाले ऊ श्रीमतीलाई छोड्न पनि सक्दैन, छोड्नै सक्दैन उसले, किनकि उसले बिराइसकेको छ। श्रीमानलाई छोड्नै सक्दैन उसले, किनकि उसले बिराइसकेको छ। अनि सँगै बस्न पनि सक्दैन, किनकि मसला लगाइसकेको छ पुरा शरीरमा। जिब्रोमा लगाएको भए बहुत गजब हुन्थ्यो। जिब्रोमा लगाउने मसला पुरा शरीरमा। हेर्नुहोस् त, छोरा बदमास छ, स्म्याक खाएर बसेको छ, लाख सम्झाउ, टाउको फुटाउँदाखेरि पनि ऊ सुध्रिँदैन। ए आमालाई छटपट, बाउलाई छटपट। अरे यार, ती स्म्याक खाने यी ड्रग एडिक्ट चाहिँ छोराहरू न आमा बाबाले यिनीहरूलाई छोड्न सक्छ। हेर्नुहोस् त, न घरमा शान्तसँग बस्न सक्छ। त्यही पखेटा निकालेका र त्यसपछि मसला डलेका यी कौवा जस्तै आमा बाबाको हालत त्यो हुँदैन। छोराछोरीले ड्रग एडिक्ट भइदियो भने, श्रीमान अर्कोतिर सल्कियो, श्रीमती सल्की भने, Can you imagine it? अतः यो तपाईको पीडा, यो तपाईको दर्द, जहाँ तपाईँ भाग्नु पनि सक्नुहुन्न। कति केसेस छ नि, यो डिभोर्स गरौँ छोराछोरी छ भन्छ, बसौँ यहाँ मसलाले चाहिँ आगो सल्किरहेको छ, न सँगै बस्न सक्ने न छोड्न सक्ने। त्यो बाउ हुँदा पनि हुन्छ, बुहारी हुँदा पनि हुन्छ, सासू हुँदा पनि हुन्छ। यस्तो बुहारी पर्यो खाली पेल्ने मात्रै, न छोड्न सक्ने बुहारीलाई, न बस्न सक्ने। गल्ती भयो,
के गल्ती भयो? लोभ भयो क्या कतै। तपाईको लोभको छिनभरको यो मुतको न्यानो यो लोभको कारणले गर्दा जिन्दगी भर कौवाको हालत, मान्छेको हालत। त्यसैले बुद्धको एउटा वचन छ, धम्मधरो सुखम सेती अयम लोके। जो मान्छेले अन्तरयात्रा गर्छ, साधना गर्छ, ध्यान गर्छ नियमित रूपमा, त्यो मात्रै आनन्दसँग सुत्न सक्छ यो धरतीमा। अरू त सुत्न पनि सक्दैन। ऊ मसला दलेको छ, के को सुत्नु? पखेटा उखेलिएका छन्, मसला दलिएका छन्, अनि ओछ्यानमा जति महँगो ओछ्यानमा पनि छटपट हुनु बाँकी हो यो कौवालाई। किनकि बहुत लोभमा फस्नु भयो भनेर बुझ्नुपर्छ मित्र। त्यसैले लोभ भनेको यो क्षणको लागि मात्रै सुखद, जिन्दगी भरको लागि दुःख। अब यो कहानी हो पूर्वजन्मको त्यो कौवाको। अनि यो कौवाको त भन्नाले अहिलेको यो भिक्षुक जो अहिले बिहारमा आएर मान्छेको रूपमा जन्म लिइसक्यो, बिहारमा आएर बसेका छन्। तर त्यो लोभ प्रवृत्ति उसको कौवा कालदेखिको अहिले पनि सुध्रेको छैन, बाँकी त्यही छ। लोभ प्रवृत्ति त्यो कौवा कालको अहिले पनि सुध्रेको छैन, बाँकी नै छ। अनि बुद्धले उनलाई सम्झाउँछ, हेर बाबु, तिमी लोभी किन भएको? यहाँ त बुद्ध हुनुहुन्छ। केका लागि लोभी भन्छौ तिमी? केका लागि? ल भन त। ए भगवान, अलिकति मिठो खाँदा, अलिकति बेसो जम्मा गर्दा आनन्द लाग्छ। यो किन लाग्छ मलाई थाहा छैन, तर आनन्द लाग्छ भगवान। हो, खोजेको त आनन्द हो। खोजेको तिमीले बढी खान खोजेको, बढी जम्मा गर्न खोजेको कि त्यो बढी जम्मा गर्न खोजेको, बढी खान खोजेको, अरूको भाग पनि टिप्न खोज्नुको कारण के हो? त्यो गर्दाखेरि तिमीलाई आनन्द लाग्छ होइन? भगवान, लाग्ने आनन्दै, आनन्द लाग्ने। यसको मतलब के? तिम्रो खोज बढी स्वादिलो खान खोज हो कि बढी सामान जम्मा गर्न खोजेको हो कि आनन्द हो? भगवान, मूलतः त आनन्दै हो, किनकि त्यसको कारण पनि आनन्द हो। अब बुझ बाबु, चतुवारी सत्य। सत्य के हो त भन्नाले दुःख सत्य हो। मन जहिले पनि दुखी नै रहन्छ। मन जहिले पनि दुखी रहन्छ। उसलाई नदिँदा पनि ऊ दुखी हुन्छ। केही दिएन भने, पाएन भनेर दुखी हुन्छ। दिइसकेपछि अझ बढी खोज्छ, फेरि पनि दुखी हुन्छ। त्यसकारण मनको स्वभाव दुःख हो। बुझ्यौ तिमीले? बुझे। मनको स्वभावै दुःख। उसलाई नदिँदा पनि दुःख हुन्छ, दिँदा पनि दुःख हुन्छ। त्यसकारण कुनै चिज उसलाई दिँदा यो आवश्यकता हो कि यो इच्छा मात्र हो भनेर प्रश्न गर्नुपर्छ। जस्तै मैले मिठो खान खोजेँ, आफूलाई प्रश्न तुरन्त गरिहाल्नु, यो मिठो खान खोज्नु यो मेरो आवश्यकता हो कि इच्छा? इच्छा हो भने अब नर्कमा जाने बाटो, किनकि इच्छा त कहिले पनि पूर्ति हुँदैन। जहिले पनि एउटा इच्छा पूर्ति भए जस्तो हुन्छ, अर्को सुरु हुन्छ, र सारा दुःखको कारण इच्छा हुन्छ। त्यसैले हे मनुवा, यो बुझ कि कुनै पनि काम गर्दा, कुनै पनि चिज प्राप्त गर्न खोज्दा यो मेरो आवश्यकता हो कि इच्छा हो, डिजायर हो कि नीड हो? नीड हो भने लाग, तर डिजायर हो भने भाग। डिजायर हो भने त्यहाँबाट भाग, नीड हो भने लाग, किनकि नीड फुलफिल हुनुपर्छ, तर डिजायर फुलफिल चाहिँ हुनुपर्छ। किनकि डिजायर नै दुःखको कारण होइन र? किनकि तिमी लोभी किन भएको? दुःख नहोस् भनेर। डिजायर सुरु हुन साथ दुःख हुन्छ। हेर्नु है, मन किन लोभी भयो? दुःख नहोस् भनेर। मन किन लोभी भयो? दुःख नहोस् भनेर। अनि जहाँ डिजायर छ, डिजायरको मट्टिटेल छर्किन साथ मन त सल्किन्छ, सल्किन्छ, सल्किन्छ। त्यसकारण इच्छा। अनि चतुवारी सत्यमा यदि दुःख सत्य हो भने दुःखको कारण सत्य छ दोस्रो नम्बरमा। हे भिक्षुक, कारण सत्य। के कारण सत्य त भन्नाले दुःख त्यहाँ मात्रै हुन्छ जहाँ
डिजायर हुन्छ, इच्छा हुन्छ। इच्छा नभएको ठाउँमा त्यो मन आफै दुखी बन्दैन। मनलाई दुखी बनाउनुको लागि के चाहिन्छ? डिजायर चाहिन्छ। यो डिजायर दिएन भने मन दुखी हुँदैन, मन शान्तसँग बस्छ। जस्तै पोखरीको पानी जस्तै, ढुङ्गा नहाने समय तरङ्ग उठ्दैन। पोखरीको पानी जस्तै तरङ्ग त उठ्छ त्यसमा, तर त्यसमा ढुङ्गा हान्नुपर्छ। त्यसकारण मनलाई पनि डिजायर नदिने हो, आवश्यकतामा बाँच्ने हो भने ऊ छटपट हुँदैन। तर इच्छामा बाँच्यो भने अनि त्यहाँ सल्किन थाल्छ मन, तरङ्गित हुन थाल्छ मन। त्यसकारण समस्या के त? दुःख सत्य हो, तर दुःख कहिले सत्य हुन्छ? जब त्यसमा कारण जुन छ नि, इच्छा, त्यो हामी बुझ्दैनौँ। अब सुखद कुरा कारण छ भने निवारण छ, निवारण छ भने निवारणको पनि बाटो छ। अनि त्यो बाटो के त? किन म लोभी हुन्छु, किन मेरो मनले इच्छा गर्छ? त्यसको कारण छ, किनभने तिमी बेहोसमा छौ। जब मलाई होस हुँदैन, बोध हुँदैन, यो मेरो डिजायर हो, इच्छा हो, यो मेरो आवश्यकता होइन भन्ने कुराको बोधै हुँदैन त्यो बेला, अथवा बानीको कारणले गर्दा म बेहोस हुन्छु, मलाई बोध हुँदैन। त्यो बेला अनि म डिजायरको पछि लाग्छु, होस नहुँदाखेरि। त्यसकारण होस भएन, इच्छा जाग्यो, इच्छा जाग्यो, त्यसपछि दुःखै दुःख। अतः इच्छालाई रोक्नु छ भने के गर्नु पर्यो? होस जगाउनु पर्यो। जहाँ मेरो इच्छा उत्पत्ति हुन्छ, यो मेरो इच्छा हो, आवश्यकता होइन भन्ने ठ्याक्क छुट्याउने होस आउन साथ म यसलाई फलो गर्दैन। अब त्यो संकल्प गर्नु पर्यो। आर्य अष्टाङ्गिक मार्ग भनेको त्यही हो। सम्यक दृष्टि मुक्तिको पहिलो बाटो हो। सम्यक दृष्टि, सम्यक दृष्टि भनेको यी चीज मेरा इच्छा हुन्, यी चीज मेरा आवश्यकता हुन् भनेर छुट्याउने आँखा, छुट्याउने आँखालाई सम्यक दृष्टि भनिन्छ। फेरि पनि यो मेरो आवश्यकता हो, यो मेरो मात्र इच्छा हो भनेर छुट्टिँदैन सामान्यतया। यो मेरो आवश्यकता हो, यो मेरो इच्छा हो भनेर छुट्याउने आँखाको नाम नै के हो? सम्यक दृष्टि। अब त्यसलाई त प्रश्न गरे पुग्छ। प्रश्न के गर्ने? यो मेरो आवश्यकता हो कि यो मेरो इच्छा हो? जसरी एउटा केटा बिहे भइसकेको छ, आँखा सन्कियो उसको। यो आँखा सन्किनु भनेको आवश्यकता हो कि इच्छा हो? यदि इच्छा हो भने सिद्धियो तपाईँ, आवश्यकता हो भने आवश्यकता पनि हुन सक्छ कुनै केसमा, ठिक छ, गो एन्ड फलो इट। तर यो इच्छा हो भने सिद्धियो त। त्यसकारण आवश्यकता र इच्छालाई छुट्याउन नसक्नु। जस्तै साधना, ध्यान, ज्ञान, मुक्ति, यो इच्छा हो कि आवश्यकता हो? यो आवश्यकता भनेरै बुझ्दैन मान्छेले, यो त इच्छा भन्छ उसले। आवश्यकता त सिनेमा हेर्नु, आवश्यकता त मोज गर्नु, आवश्यकता त धन कमाउनु, आवश्यकता त मोज मस्ती गर्नु। कति मान्छेलाई यो लाग्छ नि। वास्तवमा यो आवश्यकता होइन, किनकि यो चेन्ज हुन्छ। आवश्यकता त साधना हो, आवश्यकता त अन्तर्यात्रा हो, आवश्यकता त मुक्ति हो, किनकि यसलाई पाइसकेपछि अब पाउने केही पनि बाँकी रहँदैन। तर होस भएन भने, बोध भएन भने यो आवश्यकतालाई इच्छा ठान्छ, इच्छालाई आवश्यकता ठान्छ। यसलाई असम्यक दृष्टि भनिन्छ। असम्यक दृष्टि चाहियो के? सम्यक दृष्टि। यो आवश्यकता हो, यो इच्छा हो, आवश्यकतालाई फलो गर्नै पर्छ, इच्छालाई फलो गर्नै हुँदैन। यो बुझिसकेपछि अब संकल्प गर्नुपर्छ। म अब आइन्दा आजको मितिबाट म इच्छालाई होइन आवश्यकतालाई फलो गर्छु, इच्छालाई लेट गो, जान दिन्छु, छोड दिन्छु। त्यसको लागि होइन सर, यो इच्छा, यो आवश्यकता भनेर थाहा पाउनको लागि होस चाहियो भन्नुभयो। यो होस आउँछ कसरी? हो, आर्य अष्टाङ्गिक मार्गको अन्तिम चरण छ ध्यान, साधना। यो होस जगाउने चीजको नाम नै ध्यान हो, ध्यान हो, ध्यान हो। अनि यो होसबाट नै इच्छा र आवश्यकता छुट्टिन्छ, इच्छालाई फलो गरिन्छ, आवश्यकता छोडिन्छ, त्यसपछि लोभ समाप्त हुन्छ। यो कुरा सुन्दै सुन्दै बुद्धसँग धेरै समय बिताइसकेको यो भिक्षुक, लोभी भएर बसेको भिक्षुकले यो समयमा, यो पोइन्टमा आएर
उनी अनागामी पद प्राप्त गरे। अनागामी भनेको अब एक कदम मात्रै बाँकी छ अर्हत हुनलाई भनिन्छ। अब अन्तिम एउटा जन्मभित्र ऊ मुक्त हुने अवस्था पुग्यो भने त्यसलाई के भनिन्छ? अनागामी। कि यही जन्ममा कि म्याक्सिमम लियो भने उसले अर्को एउटा जन्म लिन्छ। त्यो लेभलमा उनी पुगे, मुक्त भयो। अब यो मान्छे, यो लोभी मान्छे, यो लोभी भिक्षुक अघि पनि त बुद्धको यही कुरा सुनेका हुन् नि, तर फरक भएन। याद राख्नुहोस् कुरा, यो बहुत मायनेको कुरा बुझ्नुहोस्। बुद्धसँगै बसेको हो, घर परिवार छोडेकै हो, यस्ता कुरा बुद्धले बार बार भन्दै आउनु भएकै हो, तर अगाडि पछाडि यो कुरा सुनेर पनि मुक्त भएको थिएन। त्यही मान्छे त्यही बुद्ध, याद राख्नुहोस् यो कुरा, त्यही मान्छे त्यही बुद्ध अगाडि पछाडि मुक्त भइरहेको थिएन। तर यो बेला जब उनी रेड ह्यान्ड समातियो, रेड ह्यान्ड हो, जब उनी समातिए, लुभ गर्दा गर्दै समातिए, त्यसपछि बुद्धले उनलाई पूर्वजन्मको कहानी सुनाइदिए। अनि त्यसपछि यो आर्य सत्यको कुरा सबभन्दा छिटो उनीले रियलाइज गरे। यही कुरा पहिला भइरहेको थिएन। किन? अब सुन्नुहोस् है, यसको कारण छ। किनभने यो बेला, योभन्दा अगाडि उनले बुद्धलाई सुन्थे, बुद्धिले सुन्थे, बुद्धलाई बुद्धिको माध्यमबाट, तर्कको माध्यमबाट सुन्थे। यो बेला उनले दिलको माध्यम सुनिन्छ, किनकि उनको भाव जागिसकेको छ। ओहो म त अभागी रहेछु, ओहो म त अपराधी रहेछु, ओहो म त खत्तम रहेछु, कि सारा कुरा छोडेर आएर पनि आश्रममा आएर बसेको छु, तर मेरो बुद्धि त्यही पुरानो लोभ बुद्धि तेरी भन्ने कुरा एकदम पोलिरहेको अवस्था थियो मलाई, एकदम दर्द भइरहेको अवस्था थियो त्यसलाई। त्यो बेला यो बुद्धको ज्ञान अगाडि पनि आएको हो, तर त्यहाँ के थिएन? भाव थिएन, मात्र उनको स्वभाव थियो। अहिले भाव जोडियो, र यो पनि याद राख्नुहोस्, जहाँ भाव र विचार जहाँ जोडिन्छ त्यहाँ क्रान्ति हुन्छ, परिवर्तन हुन्छ। हिप्नोसिसको माध्यमबाट हामीले गर्ने त्यही होइन र? उठिरहेको मान्छेलाई भावमा लगिन्छ, अब तिमीलाई निद्रा लाग्छ, स्लिप भनेर डङरङ्गै लड्छ। हो, त्यही हो भाव र के जोड्नु पर्यो? विचार। अनि अगाडि पछाडि चाहिँ भाव नजोडेको बेला स्लिप भन्यो भने लड्छ, लडिँदैन। त्यसकारण जे जति महान घटना घट्छ त्यहाँ दुई चिज चाहियो, एउटा भाव चाहियो र अर्को विचार चाहियो। यो घटना बुद्धले उनलाई उपलब्ध गराइदिए र उनी ट्रान्सफर्मेसनमा गए।